यस्तो यस्तो क्रिटिकल अवस्थामा त भिराए नि मलाई ल्याए नि सँगै घार्नै पनि लग्यो अझै नपाएर रामकोटमा लानु चौधरीलाई मार्छौ श्रीमतीलाई चाहिँ रोसी खला फाल्छौ भनेर घार्नै पनि लग्यो अझै नपाएर रामकोटमा लानु चौधरीलाई मार्छौ श्रीमतीलाई चाहिँ रोसी खला फाल्छौ भनेर गलत आरोप लाएर यहाँसम्म दिक्क लाग्छ कि विगत यही पञ्चायत गल्ती भयो भन्यो प्रजातन्त्र सिस्टम गल्ती भयो भन्यौँ युथ अवस्था सिद्ध्यायौँ केही हुन्छ कि भनेर देशमा राटाराट सेना बनायौँ लडाइँ लड्यौँ जनताले पनि केही गर्लन कि भनेर शान्ति प्रक्रियामा आऊ सिस्टममा आऊ भने सिस्टममा पार्टी आयो माओ पार्टी तर आज त्यो ज्ञानेन्द्र शाहभन्दा महाज्ञानेन्द्र शाहको राष्ट्रवादीभन्दा महाढोङ खोक्रो राष्ट्रवादी अनि घुँडा टेक्ने राष्ट्रवादी मौसमी राष्ट्रवादी र अन्धो राष्ट्रवादीहरू हाम्रै नेता रहेछन् हेर्नुहोस् मेरो कसम हो किन भन्दाखेरि म निस्वार्थपूर्वक लागेको व्यक्ति हो कि मैले कमाऊ भनेर लागेको होइन म निस्वार्थपूर्वक लागेको व्यक्ति हो कि मैले कमाऊ भनेर लागेको होइन भन्छन् अवसर नपाएर कराउँछ अवसर त पार्टीले त्यहाँसम्म अवसर दिया हो नि घेराबन्दीमा प्रचण्ड परेको कारणले र प्रचण्डको यो अधुर दृष्टिको अन्तिम प्रकाष्ठ हो आज नयाँ पुस्ता लोकतन्त्रमा गणतन्त्रमा प्रजातन्त्र समाजवाद भित्र र पुँजीवाद गणतान्त्रिक पद्धतिमा राजतन्त्र खोजिरहेछ काँधको छाला खुइलिने गरी बन्दुक बोकेर हिँड्नुभयो खाए नखाए गधा बन्यो क्रान्ति विचारको गधा बन्यो बन्दुकको गधा बन्यो तर नेताहरू सुध्रेनन् नसुध्रेकै कारणले फेरि देशले चाहिँ दुर्दशा भोग्नुपर्ने स्थिति आयो अहिले फेरि 15 वर्ष नहुँदै फेरि अर्को व्यवस्थाको माग गर्नु कारण के हो भन्दा हाम्रा नेताहरू फेलर भएर होइन हेर्नुहोस् एउटा तपाईँको व्यवस्थाको निमित्त भनेर उहाँहरूले कपाल फुलाउनु भएको छ हेर्नुहोस् आज उहाँहरूको अवस्था के छ राज्यले बुझ्नुपर्छ पर्दैन उहाँहरूको नेताहरूले शीर्ष नेताले बुझ्नुपर्छ पर्दैन न्यूनतम कमसेकम वाह मेरो देशमा व्यवस्था आएपछि म चाहिँ अरूको सामने झुक्नु परेन घरको छानो हाल्नलाई पनि विदेश जानु परेन बुवा आमा बिरामी हुँदा कतै जानु परेन बेलुका र बिहानको मानो खानालाई पनि छानो अरू के आवश्यक छ हेर्नुहोस् है के सोचेको छ नेपालले त्यो पर्दैन भनेर लडेकै हो नि नेपाली जनता तर अवसरको निमित्त गरेको भए आज श्रीमान श्रीमती नै बालबच्चा छोडेर त्यत्रो जनयुद्धमा लागे AK-47 राइफल लिएर हिँड्ने लानु चौधरीहरूलाई त तपाईँहरूले बुझ्नुपर्छ हेर्नुहोस् उहाँ त आज प्रतिनिधि पात्र मात्रै हो उहाँहरू त धेरै छन् यस्ता हजारौँ यस्ता छ नभएका छन् तपाईँलाई भन्दाखेरि एउटा कुरा भनिदिने तपाईँ हामी सबैलाई जनतालाई तर मनमा अर्को कुरा हुने त्यो त खस राजाले बनाएको काठमाडौँको राजधानी त हामी रुकुम रोल्पामा ल्याउँछौँ भनेर समेत यस्तो किसिमको भाषण समेत गरिएको छ हेर्नु अझै धेरैले त के भन्छन् भने पागल जस्तो कराउँछ भन्छन् त तिम्रो नेताले हरेकचोटि पागलपन गरिरहेछन् देखिरहेछौ पागलपन त्यो फेरि 64 पछि आउने 60 पछि आउने माओवादीले यो भन्दो रहेछन् के एक अर्को चैते माओवादीहरू अर्को थरी लुटेर पैसा लुकाउने र अझैसम्म त्यो लुट्न पाइरहेछ क्या त्यो भजाएर प्रचण्डको विरुद्ध र कुनै पनि नेकपा माओवादीको कार्यकर्ताको विरुद्धमा सुन्न नचाहने म पनि एउटा अन्धपात्र हो त्यस बेला विरोधै सुन्न नचाहने अगेन्स्टमा म त्यही पात्र हो आज त्यस बेला कम्युनिस्ट त्यो हुन सक्दैन जसले भ्रष्टाचार र पैसा कमाउँछ निजी सम्पत्तिको मालिक कम्युनिस्ट हुन सक्दैन सबभन्दा बढी निजी सम्पत्ति हुनु पर्यो यहाँ त सबभन्दा बढी निजी सम्पत्ति सबभन्दा बढी करप्सन गर्नु पर्यो सबभन्दा बढी मान्छे मार्नु पर्यो मान्छेले रुवाउनु पर्यो मान्छेमाथि दमन गर्नु पर्यो र पूर्व राजा ज्ञानेन्द्रले त आजभन्दा 8-10 वर्ष अगाडि नै एउटा इन्टरभ्यू भन्नुभएको रहेछ हेर्नुहोस् यो गणतन्त्र भनेको त हाइपोथेटिक्स हो कहाँ यो साइन्स हो र गणतन्त्र भनेको त हाइपोथेटिक्स हो कहाँ यो साइन्स हो र हाइपोथेटिक हो भनेर उहाँले भन्नुभएको रहेछ हेर्नुहोस् त्यति बेला 8-10 वर्ष अगाडि न्युज 24 टेलिभिजनको इन्टरभ्यूमा उहाँले गणतन्त्र भनेको त हाइपोथेटिक्स हो कहाँ यो साइन्स हो र गणतन्त्र भनेको त हाइपोथेटिक्स हो कहाँ यो साइन्स हो र उहाँले त्यतिखेर भन्नुभएको छ हेर्नुहोस् केबी रोकाएको स्वर फेर्नुको कारण यही हो हिजो त्यही व्यवस्थाको कुरा गर्दाखेरि अब एक्जिस्टेन्ट हुन गाह्रो पर्छ हेर्नुहोस् अनि मौसम अनुसार परिवर्तन हुनु परेन त्यस कारणले गर्दा एक्जिस्ट हुनलाई क्या ज्यान बचाउन नि अब त एक्जिस्ट बाँच्नको निमित्त पनि ज्यानको सुरक्षा र सम्पत्तिको सुरक्षा भयो भने प्रचण्डले यो पार्टी जसलाई पनि बुझाउन तयार हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो त्यतिखेर ती व्यक्तिहरू अहिले प्रचण्डसँगै छन् फेरि हेर्नुहोस् पेरिस डाँडामा नयाँ जाउन्जेलसम्म पनि 2-3 चोटि ल पार्टी चलाउन सकेन भने मैले बुझाएँ पार्टी पटक मिटिङमा राख्नु भएको छ अस्ति त्यही वाइसिएल मैले मोटरसाइकल लिएर राजा देश बचाउ नारा लगाएको देखेँ क्या मलाई त्यहाँसम्म मलाई वाइसिएलले मलाई चिनेकै मान्छेहरू के जम्मै दर्शकबिन नमस्कार UNBखबर.com को यो श्रृङ्खलामा हामीसँग अझ फेरि पनि एउटै फ्रेममा विश्लेषक लाहानु चौधरी र विश्लेषक हेमन्त सेराईजी हाम्रो साथमा हुनुहुन्छ यहाँ दुवैजनालाई स्वागत छ हजुर नमस्कार धन्यवाद नमस्कार हेमन्त सर लाहानु सर अब यति बेला फेरि पनि राष्ट्र र राष्ट्रियताको बहस चाहिँ अलिकति पिकमा आएको छ होइन यो राष्ट्रियताको बहसहरू बेला बेलामा मात्रै निस्किन्छ होइन जस्तो मौसमी राष्ट्रवाद भन्ने एउटा छ नि शब्द त्यस्तै बेला बेलामा मात्रै यो राष्ट्रवादको कुराहरू निस्किन्छ होइन परिवर्तनको कुराहरू निस्किन्छ अनि फेरि सेलाउँदै जान्छ लानु सरबाटै सुरु गर्न चाहेँ मैले जस्तो जब केपी ओलीलाई समस्या पर्छ नि यो राष्ट्रियताको कुरा चाहिँ निस्किन्छ क्या किन
अब यस्तो हेर्नुहोस्, एक त मैले आजको दिनसम्म इतिहासमा हेर्दाखेरि राजनीतिक इतिहासमा पक्कै पनि मौसमी राष्ट्रवाद त यहाँ बेला बेला चालु हुन्छ। हेर्नुहोस्, कारण के हो भन्दाखेरि प्रत्येक नेपालीलाई पहिला त राजनीतिकमा लाग्नेलाई मात्रै र विपक्षमा बस्नेलाई मात्रै थाहा हुन्थ्यो कि यो कता त सञ्चालित छ भनेर। अब चाहिँ सामान्यतया जनताको माझमा पनि के थाहा भयो त भन्दाखेरि कहाँबाट जन्मिएको हो, कसले यसले फिडब्याक दिएछ, हामीले त भोट मात्रै दियौँ केही गर्छ कि भनेर आफ्नो ठानेर। तर जब नेपाली जनताको मेन्डेटभन्दा अथवा उनले भोट माग्दाखेरि दिवा सपना जुन देखाउँछन् त्यो दिवा सपना 100 होइन कि 1% पनि जब त्यो नेपाली जनताको पुरा गर्नतिर या पुरा गराउनतिर उनले लाग्दैनन्, तत्पर पनि देखाउँदैनन् र गर्नतिर पनि लाग्दैनन्। अनि जो उनले अगेन्स्टमा बोले हुन्छन् जनताको आमसभामा जनमत तयारी गर्नको लागि र जनमतभित्र विस्तारवाद या विदेशीको विपक्षमा या विदेशीबाट सञ्चालित कुनै आफ्नो विपक्ष नेताहरूको या व्यापारीहरूको या डिप्लोमेटहरूको विरुद्धमा बोलेर जनमत लिएका हुन्छन्। जब आफू सत्तामा आउँदाखेरि फेरि त्यो जनमत न्यूनभन्दा न्यून र त्यो जनताको जनमतलाई लट्याउँदै उनी फेरि जसले उनलाई त्यो ठाउँसम्म ल्याउनलाई लगानी गरेका छ र उनको सट्टा टिकाउनलाई होस् उनीहरूको, या उनीहरू नाम कमाउनलाई होस्, या उनी सम्पत्ति कमाउनलाई होस्, या उनको अभिष्ट पुरा गर्नको निम्ति जब गोटी चेयरमा गइसकेपछि, त्यो सिटमा गइसकेपछि, त्यो ठाउँ पाइसकेपछि जब त्यो गोटी बन्न थाल्छन् अनि त्यो बेला फरक पक्षले त्यही खोक्रो राष्ट्रवाद म त भन्छु र मौसमी राष्ट्रवाद यहाँले भन्नुभयो, मौसमी राष्ट्रवाद सुरु हुन्छ। जब फेरि आफू त्यो ठाउँमा पुग्छन् ती कुराहरू अर्को फेरि मौसमी राष्ट्रवाद कुरा गर्ने बिर्सिदिन्छ। हेर्नुहोस्, र यो जब देश तरलताको अवस्थामा आइपुग्छ अथवा उनको त्यो शासनभार सम्हाल्नेहरू तरलता अवस्थामा पुर्याउँछन् उनको मालिकको अभिष्ट पुरा गराउनको निम्ति, अनि फेरि मौसमी राष्ट्रवाद सुरु हुन्छ। म चाहिँ त्यसरी समग्र रूपमा म चाहिँ भन्छु। हेर्नुहोस्, ओके हेमन्त सर, जस्तो लानु सरले भन्नुभयो नि आजको दिनमा चाहिँ कुन नेताहरू कुन ठाउँबाट होइन दक्षिणबाट अथवा उत्तरबाट सञ्चालित छन् भन्ने कुराहरू आम जनताहरूले पनि बुझ्न थालेको अवस्था हो। अब यसमा यस्तो छ, हेर्नुहोस् है, पहिलो कुरा त राष्ट्रियता भन्ने कुरो नि यति हल्का बनाइयो नि राष्ट्रियता भन्ने शब्दलाई। राष्ट्रियता र राष्ट्रिय स्वाधीनता भन्ने शब्दलाई चाहिँ एउटा बिकाउ वस्तुको रूपमा, हेर्नुहोस् है, पैसा तिरेर किन्न पाइने वस्तुको रूपमा अहिलेका नेताहरूले प्रयोग गरे। हेर्नुहोस्, जबकि राष्ट्रियता भनेको यो जमिनमा यो भूमिमा जन्मिसके पछाडि तपाईँ हामीले यो मुलुकको लागि गर्नुपर्ने रेस्पोन्सिबिलिटी हो राष्ट्रियता भनेको। हेर्नुहोस्, तर त्यो सबै बिर्सेर बिकाउ मालको रूपमा, हेर्नुहोस् है, पैसा तिरेर किन्न पाइने चिजको रूपमा चाहिँ राष्ट्रियतालाई प्रयोग गर्न थाले। र आजसम्म देखेको राष्ट्रियता भनेको चाहिँ नेपालमा देखेको राष्ट्रवाद भनेको चाहिँ 4 किसिमको राष्ट्रवाद छ। हेर्नुहोस्, एउटा तपाईँको अन्धो राष्ट्रवाद, एउटा मौसमी राष्ट्रवाद, एउटा घुँडा टेक्ने राष्ट्रवाद र अर्को चाहिँ आँखा देख्ने राष्ट्रवाद हो। हामीले चाहिँ बहस गरिरहेको लानुजीहरू हामीले बहस गरिरहेको चाहिँ राष्ट्रवाद भनेको चाहिँ जो विज्ञ विशेषज्ञ भएर दूतावासमा बिकेका छन् नि उनीहरूले त मौसमी राष्ट्रवादकै कुरा गर्ने हो, घुँडा टेक्ने राष्ट्रवादकै कुरा गर्ने। हेर्नुहोस्, तर हामीले कुरा गरेको चाहिँ आँखा देख्ने राष्ट्रवाद। सबैले देख्नु पर्यो क्या राष्ट्रियता भन्ने कुरा। अन्धो पनि होइन, घुँडा टेक्ने पनि होइन, हजुर, मौसमी पनि होइन। मौसमी राष्ट्रवाद कसले देख्छ? नेतृत्वगणहरूले जो अहिले सत्तामा पुगेका छन् उनीहरूलाई आवश्यकता पर्दाखेरि राष्ट्रियताको कुरा गरिदिने मौसम अनुसार, होइन? जसो जसो बाहुन बाजे उसो उसो सुहा के जसरी हावा चल्यो नि अनि त्यो अनुसार पात हल्लिदिने, पूर्वबाट हावा चल्यो नि त्यसै अनुसार पात हल्लिदिने, पश्चिमबाट चल्यो भने त्यही अनुसार पात हल्लिदिने, उत्तरतिरबाट आयो भने त्यसै अनुसार, दक्षिणबाट आयो भने त्यसै अनुसार हल्लिदिने। त्यो चाहिँ घुँडा टेक्ने र मौसमी राष्ट्रवाद भयो। हेर्नुहोस्, तर अहिले देखिएको जति पनि विश्लेषकहरूले उहाँले पटक पटक नाम लिनुहुन्छ नि, एकजना तपाईँको केबी रोकाए भनेर हो। यस्ता व्यक्तिहरूले चाहिँ तपाईँको प्रयोग गर्ने राष्ट्रवाद भनेको चाहिँ तपाईँको अन्धो राष्ट्रवाद क्या। जानकारी सबै छ तर आँखा चिम्लेर विदेशी हस्तक्षेप स्वीकार्न तयार हुने अनि घुँडा पनि टेक्ने केबी रोकाहरूले। अब केबी रोकायाहरू त आजको दिनमा राज संस्था हिन्दू राष्ट्र चाहिँ नेपालको आवश्यकता रहेछ भनेर आफ्नो गल्ती स्वीकारेर। ए युवराजजी, तपाईँ कहाँ हुनुहुन्छ यार? तपाईँ आजभन्दा 48 वर्ष अगाडि क्रिस्चियनको सदस्य भएको व्यक्ति केबी रोकाया, हेर्नुहोस्, केबी रोकाया
आजभन्दा 48 वर्ष अगाडि क्रिस्चियनको सदस्यता लिए उनले र उनले के पनि भनेका छन् भने उनले आफैले बोलेको कुरा उनले म क्रिस्चियनको सदस्यता लिएँ क्रिस्चियन धर्म मानेर होइन बुझ्नुभयो नि जेसस नमानिकन जेसस क्राइस्टको सम्मान गरेर पिस शान्तिको निमित्त अरे म क्रिस्चियन धर्मको होइन बरु म शान्तिको निमित्त जिसस क्राइस्टलाई शान्तिको प्रतीक रूपमा मानेको मात्रै हो 48 वर्ष भयो कि तपाईँको चाहिँ म क्रिस्चियन धर्ममा लागेको होइन त्यो आस्थामा लागेको मैले आजसम्म एकजनालाई पनि क्रिस्चियन बनाएको छैन उहाँले भन्नुभएको हुनसक्छ त मतलब हेर्नुहोस् है उहाँले भनेको रेकर्डेड कुरा हेर्नुहोस् है उहाँले रेकर्डेड कुरा गर्नुभएको यत्रो वर्षमा एकजनालाई क्रिस्चियन बनाएको 48 वर्षमा उहाँले भन्नुभएको हेर्नुहोस् है हो त्यस पछाडि अब के भयो त्यतिखेर त्यही किसिमको हावा चलेको थियो त्यही हावामा बग्नुभयो उहाँ होइन र तपाईँको उहाँले त पटक पटक के पनि भन्नुभएको छ भने यो नर्वे लगायतका मुलुकमा त म दर्जनौँ पटक भ्रमण गरिसकेँ हो दर्जनौँ पटक 109 राष्ट्र त म घुमेको छु भन्नुहुन्छ दर्जनौँ पासपोर्टमा हेर्दा भ्रमण माओवादी र नर्वेको सरकारलाई त्यहाँको प्रतिनिधिलाई जोडाइदिने नि मैले सबै काम मैले गरेको भनेर भन्ने मान्छेले आज हिन्दू राष्ट्र र राजा चाहियो अरे उहाँलाई ल हेर्नुहोस् लानु सर यो कतिको सान्दर्भिक लाग्छ जस्तो केबी रोकाया अहिले पनि आफू चाहिँ क्रिस्चियन हुनुहुन्छ हजुर उहाँ हिन्दूमा परिवर्तन चाहिँ हुनु भएको छैन अहिले पनि उहाँ चर्च चलाइरहनु भएको छ हामीले उहाँको चर्चमै गएर पनि अन्तर्वार्ता गरेका छौँ हजुर हो अब उहाँ चाहिँ फेरि नेपालको लागि राज संस्था र हिन्दू राष्ट्र चाहिँ अपरिहार्य रहेछ भनेर उहाँ लागि पर्नु भएको छ अब यहाँ सुन्नुहोस् एक थरी त राजा चाहिन्छ भन्ने अग्रजहरूलाई त डाक्टर केबी रोकाया जस्ताले मान्यो भनेर खुसी हुनुहुन्छ अब खुसी हुनुहुन्छ भने त्यो अन्धोपन हो अघि सेराई सरले भनिसक्नुभयो अन्ध राष्ट्रवादीहरूले त्यो कुरा खुसी मनाउँदो होलान् तर हामी चाहिँ खुसी छैनौँ किन भन्दाखेरि उनको आत्मघाती धर्म प्रचार हामीले देखिसकेका छौँ डाक्टर केबी रोकाएको उहाँले धर्म प्रचार गर्नुभएको थियो गर्नुभयो बकाइदा गर्नुभयो पिस प्रोसेसको लागि त्यही त उहाँले भन्नुहुन्थ्यो कि सिधै माओवादी चाहिँ हिन्दू धर्ममा विभेद भएको कारणले गर्दाखेरि र विष्णुको अवतार शाह खलकलाई या राजाले मानिसकेपछि त्यहाँ विभेद भयो त्यसैले क्रान्ति सुरु भयो धार्मिक रूपले पनि उपेक्षित छ नेपाली जनताहरू त्यसकारण यहाँ अझै यसलाई पिक पोइन्टमा पुर्याउनु पर्छ जनयुद्धलाई र अटाहिट हुन्छन् त्यसपछि विभेदका कुरा विभेद नमान्नेहरू एकतिर हुन्छन् विभेद मान्नेहरू एकतिर हुन्छन् र विभेद नमान्नेहरूलाई चाहिँ हाम्रो आफ्नो सदस्य बनाउँछौँ भनेर उहाँले ठेकेदारी निभाएर उहाँले खुद डोनेसन ल्याउनु भएको छ अनि उहाँले भन्नुहुन्छ मैले एउटै बनाइनँ भन्नु भनेको मोही खाएर ढुङ्ग्रो लुकाउनु हो जबकि उनको जुङ्गामा मोही खाएको छेक्रा त सेतमै लागेको त हामी देखेका छौँ उनले मैले मोही खाएको छु भनेर देखाउनु भएकै छ भने डाक्टर केबी रोकायाले यो सुहाउँदैन भन्न कि मैले एउटा सदस्य बनाएन उही प्रचण्डले मैले एउटै मान्छे मारे छैन भने जस्तै हुन्छ फेरि हुन त एउटै ऱ्याङठ्याङका हुन् अहिले त उहाँले विदेशी डोनेसन ल्याउनु हुन्न होला नि त विदेशी डोनेसन खानु हुन्न होला नि त अहिले तपाईँ देख्नु भएको छ नि पत्रकार मित्र हो हाम्रो एउटा मन्दिर बनाउनलाई एउटा पुर्खौली तपाईँको देवालय कुलको मन्दिर बनाउनलाई या कुलको स्थापना गर्नलाई तपाईँ हामीले म्यानेजमेन्ट गर्न यति गाह्रो छ बुद्धिस्ट र हिन्दू धर्मावलम्बीहरूलाई तर आज जानुहोस् गाउँ गाउँमा एउटा वारामा 6 7 8 वटा तपाईँको 6 वटा शाखाको चर्चहरू छन् कुन को छन् यहाँ त क्याथोलिक्स त कम छन् तर छ काठमाडौँमा रोमन तपाईँको प्रोटेस्टेन्ट रोमन क्याथोलिक्स प्रोटेस्टेन्ट त्यसपछि लुथरान सियन यो भएका साथी 5-6 वटा शाखा छ यिनको 6-7 वटा चर्च छ एउटा वारामा यदि डोनेसन नल्याउँदा हुन् डोनेसन नआउँदो हो भने यत्र अलिसान चर्च देख्नुभएको छ के भन्छ त्यो रुपी स्कुलको अपोजिट साइडमा तपाईँको म त यो त सिस्टम कम्प्युटरको अफिस हो भनेको त यहोवा साक्षीको केन्द्रीय कार्यालय रहेछ यत्रो अलिसान होटल होइन त्यसपछि गएर तपाईँको खुद जाउला खेलमा मेन केन्द्रीय कार्यालय हो मतलब कसैले कोही धर्म मान्दैमा हामीलाई पीडा होइन कि मान्छेलाई दिग्भ्रमित प्रचार पारेर उसको अस्तित्वमाथि खेलवाड गर्ने अथवा धर्म यो राइट हो है तिम्रो बुवा आमाले तिमी जन्मिँदा सिकाएको संस्कार र धर्म संस्कृति यो हो भन्नुको अझै तिम्रो त्यो गलत हो तिमी मेरोमा आऊ तिमी सच्चिनु पर्यो मलाई विश्वको धर्मावलम्बीले अथवा यस्ता पास्टर थास्टर एक पाठीको तपाईँको
माला लाउनेहरू, रुद्राक्षका माला लाउने कण्ठीकारीहरू मलाई भनिदिउन्, ती के त्यही सुनको यौनीबाट आएका हुन्? मलाई भनिदिउन्। एक अर्को कुरो, के जन्मिँदा मासुको यौनीबाट जन्मिने फरक हुन्छ? सुनको अलग हुँदो हो, चाँदीको अलग हुँदो हो, हिराको अलग हुँदो हो, तामा र पितलको अलग हुँदो हो त? उनीहरूको परिशिक्षण के देखिन्छ भने युवराजजी, हामी चाहिँ स्वर्गकै परीको छोरा हौ, तिमीहरू भनेको नर्क छौ, अब हामी तिमीलाई स्वर्गतिर डौराउँदैछौ, हो कि होइन? यो किसिमको गलत प्रशिक्षण दिँदाखेरि र त्यो सैतान, यहाँ सुन्नुहोस्, मेरै आफन्त दुईजनालाई हिन्दूमा फर्काएँ, सिधै सैतान भन्ने हिन्दूलाई। आज हामीले देखेका छौँ रातारात गएर कस्ता कस्ता पास्टरहरू विदेशमा तपाईँको लास खनेर टाउको बेच्ने, कुन त्यो गिडी बेच्नेहरू कसले सिकाएको? आज थमेलमा त्यत्रो उ गर्दाखेरि देख्यो नि। मतलब मैले भन्न खोजेँ, यत्रो उदाहरण किन दिएँ भन्दाखेरि, एउटा डक्टर भनौँ जुन विषयमा भए पनि आफ्नो विज्ञता प्राप्त गरेको उहाँलाई हामी सम्मान गर्छौँ, तर उहाँले आफ्नो विज्ञतालाई, नरकीय विज्ञतालाई चाहिँ असली विज्ञता भन्ने, अरूको विज्ञतालाई र अर्कोको धर्म संस्कार संस्कृति आत्मीय आस्थालाई चाहिँ नरकबाट तिमी आएको हो भनेर जुन गलत शब्दबाट प्रशिक्षित गरे, यो नै मेरो सबभन्दा ठुलो कुरो। अर्को उहाँले भन्नुभयो राष्ट्रवाद, त्यहाँभित्रको राष्ट्रवाद के अरे शाह खलक आउँदैमा यहाँ राष्ट्रियता जोगिनेवाला छ त? जोगिनेवाला छैन। राष्ट्र जोगिन्थ्यो भने त्यो दिन दाइ किन जोगाएनन् त? उनको वंशावली जान्छ। होइन लामुजी, आज हेर्नु त कति मान्छे बोलिरहेका छन् राजा नभएर देश बिग्रियो, यो देशको मियो नभएर हजुर देश आज कति भाँडो भयो। राजा भएको भए त यति भाँडो हुँदैन थियो नि। राजा त तानाशाह हुन्छ। आज दरबार भाँड भैलो बनाएर त्यत्रोसम्म चरित्र गराउने तिनी होइनन्, आज बक्नेहरू होइनन्। त्यसपछि हामी अर्को छोटे राजा, गाउँकै राजा लिएर हिँड्यौँ त अर्को राजाको हालत देख्नुभयो जनयुद्धको नाउँमा। आजको दिनसम्म यहाँ धार्मिक, मैले तपाईँहरूलाई पटक पटक भनेको छु, म कहाँ किताबै छ, त्यो किताब अहिले तत्काल नेपालको पुस्तकालयमा पाउनुहुन्छ, या त्यो किताब म जेल बसेको कारणले गर्दाखेरि नक्खु जेलको डिआरसी बलकमा छ, रिलिजन्स युनिटी अफ दि नेपाल भन्ने। त्यो दिन सेट भइसकेको थियो 1956मा लियो एच रोजले लेखेको कि जबसम्म धार्मिक एकता रहेछ, यहाँ त मुस्लिम पनि त्यही छ, बुद्धिस्ट पनि त्यही छ, हिन्दू पनि त्यही छ, धार्मिक एकता रहेछ, जबसम्म यसलाई फ्र्याक्सन गर्दैनौँ, ब्रेकअप गर्दैनौँ, तबसम्म हामी यहाँको दरबार राजा, त्यसपछि यहाँको समुदाय हामी फुटाउन सक्दैनौँ, राज गर्न पाउँदैनौँ। त्यो बेला चाहिँ लियो एच रोज आउँदाखेरि उनले 9000 क्रिस्चियन बनाएर गएकी रहेछन्। 1967मा चाहिँ क्यालिफोर्निया युनिभर्सिटीको दक्षिण एसियाको विज्ञ भनेर नियुक्ति भएकी रहेछन्। त्यसै तिनकै आधार मानेर फेडरलिजमको कन्सेप्ट लेख्ने एकजना लिम्बू छन्, डाक्टर के लिम्बू समथिङ सरी, यहाँ किताब छ मसँग, संहिताको मोडालिटी कोरी हेर्नुहोस्। तिनकै त्यो लेखेको विशेषज्ञ किताबमा त्यसको शोधपत्रमा टेकेर उहाँले पिएचडी गर्नुभयो। त्यसपछि मैले त्यो किताब पाएँ, त्यो डाक्टर साहबको किताब हेरेँ, हाम्रो यो गुरुङको हेर्नुहोस्, क्यालिफोर्निया युनिभर्सिटीको। अब मैले भन्न खोजेँ राजा मियो रहेन भने यस्तो भयो जो भन्नुभयो नि, मियो नै गलत गाइडलाइन्स थियो। म त दरबार पनि अछुटो छैन भनेको छु क्या। हेर्नुहोस् सर, आजको दिनमा त अब हेर्नुहोस् न, बालकृष्ण नेउपाने, होइन, सुरेन्द्र भण्डारी, डाक्टर रामप्रसाद उप्रेती जस्ता दिग्गज व्यक्तिहरू राजा नभएर चाहिँ यो देशको मियो भएन, देश तपाईँको भाँड भैलोमा गयो। इभन कलाकार सन्तोष पन्थ, होइन, सेलिब्रेटीहरूले मैले धेरै देखाएको छु। हजुर, धेरै मनिषा कोइरालाले बोलेको, करिश्मा मानन्धर, राजाराम पौडेलजीले लागि हामी कन्जुसाइ नगरौँ, सहायता देखाउँ भन्ने किसिमको उहाँले अस्ति भर्खरै ट्विट पनि गर्नुभएको छ। के हो खास, अब तपाईँले त श्रीपेच ज्ञानेन्द्रले श्रीपेच लगाए पनि मुक्तिको सास चाहिँ ज्ञानेन्द्रले फेर्छन्, नेपाली जनताले फेर्दैनन् भन्दै आउनु भएको छ। खासमा के हो, यो बारेमा के चर्चा गरौँ? अब पहिलो कुरो त हामीले यो धर्मको जुन कुरा गऱ्यौँ, सबै धर्मलाई समान हिसाबले हेर्छौँ हामी। हेर्नुहोस्, जति पर्सेन्ट भए पनि, होइन, धार्मिक सहिष्णुता त्यसलाई नभत्काउने हिसाबले आयो भने, होइन, धर्मलाई किन्ने साधन हुन्छ नि, किनेर प्राप्त गर्ने साधनको रूपमा प्रयोग नगर्ने हो भने हिन्दूको नै त्यत्तिकै अस्तित्व छ नेपालमा,
बौद्धिस्टको त्यतिको अस्तित्व मान्नुपर्छ हामीले, क्रिस्चियन मुस्लिम सबैको बराबर अस्तित्व मान्नुपर्छ, त्यो हामी मान्छौँ, मान्दै आएका नै हौँ। तर यहाँनिर जोड्न खोजेको कुरो के हो भने जुन किसिमले केबी रोकाहरूले अझै जोड्नुपर्छ क्या हामीले, किन त्यस्ता व्यक्तिहरूलाई हामीले नाङ्गे झार गर्नुपर्छ क्या, खुइल्याउनै पर्छ त्यस्ता व्यक्तिहरू जसले मौसमी राष्ट्रवादको कुरा गर्छन् यिनीहरूलाई हामीले खुइल्याउनै पर्छ। त्यही भएर नि त्यति बेला उनले के गरे भने तपाईँको क्रिस्चियन मिसनरी मार्फत आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गरे के, र उनको क्रिस्चियन समुदायलाई धोका दिए नि त। अहिले हिन्दू राष्ट्र किन भन्नुभयो उहाँले, राजा चाहिन्छ किन भन्नुभएको छ? तर उहाँ हिन्दू त बन्नु भएको छैन नि। होइन, उहाँले के भन्नुभएको छ हो, त्यही भएर त दालमा कुछ काला है। उहाँ भन्नुहुन्छ म क्रिस्चियनै हो तर मलाई हिन्दू राष्ट्र चाहियो, हेर्नुहोस् है, अनि मलाई त राजा चाहियो अरे, उहाँलाई ज्ञानेन्द्र नै चाहियो भन्नुभएको छ उहाँले, राजा चाहियो ज्ञानेन्द्रै चाहियो अरे उहाँलाई, हेर्नुहोस् है। उहाँ बेबी किङको पक्षमा पनि हुनुहुन्न, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो कसरी आयो भनेको मतलब के भने आफू क्रिस्चियन भएर क्रिस्चियन माथि नै उहाँले चाहिँ धोका दिनुभएको छ, एक नम्बर। त्यो मात्रै सम्झन खोजेको मैले क्रिस्चियन धर्मावलम्बीहरूलाई, जसले उहाँलाई पालन पोषण गर्यो, युरोपको तपाईँको 50औं पटक भ्रमण गरायो त्यही संस्थाले, क्रिस्चियन संस्थाले, तर त्यही संस्थामाथि चाहिँ उहाँले चाहिँ अहिले चाहिँ गद्दारी गर्दै हुनुहुन्छ भनेर सम्झन खोजेको मात्रै एउटा पहिलो कुरा। हेर्नुहोस् है, अघि लानु सरले भने जस्तै डोनेसन उहाँले अहिले पनि पाइरहनु भएको छ भन्नुहुन्थ्यो होइन, त्यो डोनेसन त्यो संस्थाबाट आउनु बन्द भएर हो अहिले अर्को संस्थातिर लागेको हो कि? एक मौसमी राष्ट्र भनेको त्यही त हो नि। अब हावा कताबाट चल्यो? हावा त अब दक्षिणबाट चल्दैछ, हिन्दू राष्ट्र त्यताबाट आउँदैछ, अब पश्चिमबाट त चलेन नि हावा हो। त्यस कारणले गर्दा अब दक्षिणतिर लाग्नुभयो उहाँ। त्यही भएर गम्भीर धोका नेपाली जनताको निमित्त पनि, उहाँको त्यो क्रिस्चियन धर्मको निमित्त पनि, सबैको निमित्त एउटा कुरा भन्नु एकैछिन। दोस्रो, उहाँले के कुरा फुट गर्नुभयो भने अस्ति एकपल्ट एउटा इन्टरभ्यूमा 64 सालदेखि डाक्टर सुरेन्द्र केसी सहित, हेर्नुहोस् है, हाम्रो एउटा चाहिँ तपाईँको सङ्गठन थियो, 2064 सालमा जन्मभएको छ। हेर्नुहोस् है, नेपालमा परिवर्तन हुने बित्तिकै सङ्गठन नेपाल बौद्धिक समूह भन्ने, हेर्नुहोस् है, थियो 64 सालबाट सुरु भयो। त्यसको अध्यक्ष डाक्टर केबी रोकाया, महासचिव प्राडा सुरेन्द्र केसी, हेर्नुहोस् महासचिव। अब हेर्नुहोस् है, त्यसको सिरिज हेर्नुहोस्, 63 सालमा परिवर्तन भयो नेपालमा, हेर्नुहोस् है, 62 आन्दोलन मार्फत। त्यस पछाडि त्यहाँ के घुसायो? संहिता र धर्मनिरपेक्षताको कुरा, निरपेक्षताको कुरा घुसाइयो, राजतन्त्रको अन्त्यको कुरा घुसाइयो, अनि उहाँहरूको मिलन भयो। हेर्नुहोस्, मिलन कहिलेसम्म भएछ भने 2074 सालसम्म, जब नेपालमा संविधान बन्यो, धर्मनिरपेक्षता सहितको लेखियो। हेर्नुहोस् है, केबी रोकाया हो कि डाक्टर सुरेन्द्र केसी र केबी रोकायाहरूको मिलन नेपाल बौद्धिक समूह मार्फत। अब हेर्नुहोस् है सर, एकैछिन है, तर लानु सरले मेरै अन्तर्वार्तामा सुरेन्द्र केसी र केबी रोकायाको पुरानै लिगेसी छ। जनयुद्ध कालमा पनि जसरी केबी रोकायाले चाहिँ नेपालका माओवादीहरूलाई पश्चिमाहरूसँग वार्ताको लागि जसरी समन्वय गरिदिएका थिए, भेट गराए, समन्वय गराए होइन, एकै कारणले चाहिँ उहाँले त्यो सहजकर्ताको रूपमा चाहिँ आफ्नो भूमिका निभाए र नेपालमा क्रिस्चियनिटी भित्राउनको लागि एक किसिमको प्रतिबद्धता पनि त्यहाँ जनाए भन्ने आरोप त तपाईँ लगाइरहनु एकदम गरेकै हुन्। अर्को कुरा त्यहाँ के खोल्नु भएको छ भने सुरेन्द्र केसी र डाक्टर केबी रोकायाको सम्बन्ध त्योभन्दा अगाडिदेखि थियो भन्नुभएको छ। त्योभन्दा अगाडि थियो, उहाँले सेडाई सरले 64 भन्नुभयो। डाक्टर सुरेन्द्र केसी र डाक्टर केबी रोकायाको भेस्टेड इन्ट्रेस्ट कतिखेर भएको छ? जब उहाँले माओवादीको विरुद्धमा एउटा पिएचडीको शोधपत्र बुझाइसकेपछि र उहाँले पनि नेपालको राजतन्त्रको विष्णुको अवतार र राजतन्त्र भर्सेस भनेर उहाँले तपाईँको पिएचडीको थेसिस बुझाउनु भएको छ। कसले? डाक्टर सुरेन्द्र केसी, डाक्टर केबी रोकायाले। डाक्टर केबी रोकाया दुईटैजनाको पिएचडीको भर्सन एउटै थियो। हेर्नुहोस्, टेबल देखाउन मिलन। हजुर, त्यहाँदेखि मिलन। कि नेपालको राजा चाहिँ विष्णुको अवतार भनेर उहाँले, मतलब विष्णुको अवतारको नाउँ गरेर यो चाहिँ गलत गरेको हो सांस्कृतिक रूपले, त्यसैले नेकपा माओवादीको जन्म भयो भनेर डाक्टर केबी रोकायाले बुझायो। मतलब राजा विष्णुको अवतार होइन भन्न खोजे त्यति बेला बिउ त्यतिखेर रोपेको रहेछ। हेर्नुहोस् है, अनि 64 भन्दा पहिला रोपेको रहेछ बिउ। तर डाक्टर सुरेन्द्र केसी डाक्टर साहबले चाहिँ के गर्नुभयो भने यहाँ मल्टिकल्चर र मल्टिफेसियल डाइभर्सिटी छ ह्युमन नेचरभित्र, र एकात्मक राज्य प्रणाली
र संस्कृति विथ कल्चर पनि उहाँले घुसाउनु भएको छ आफ्नो उसमा। यो चाहिँ भएको कारणले गर्दाखेरि जनयुद्ध सुरु भएको हो र यसमा चाहिँ कल्चर पनि एउटा अहम भूमिका छ भनेर उहाँले बुझाउनु छ। एक अर्को कुरो उहाँको बिचमा हेर्नुहोस्, इनलेस बिगिनिङ अब सुरु भयो। किन भन्दाखेरि युएनको मोटो के हो भने द्वन्द पैदा गर्ने कहिले पनि नफर्किने, होइन, इनलेस बिगिनिङ, जरा गारेर बस्ने। इनलेस बिगिनिङ भयो। अब यहाँ चाहिँ मल्टी डाइभर्सिटी ह्युमन नेचर र सिस्टम र यहाँको कल्चर, यहाँको सोसियल स्ट्रक्चर, बडी फेसियल ल्याङ्ग्वेज एभ्रिथिङ मल्टी भएको कारणले गर्दाखेरि यो चाहिँ के हुन्छ भने इभर स्टार्टिङ एउटा न एउटा समुदायले द्वन्द उत्पन्न गर्छ र यो अन्त्य हुँदैन। त्यस कारणले गर्दाखेरि माओवादी युद्ध जायज छ भनेर सुरेन्द्र केसीले पेल्नुभयो। डाक्टर केबी रोकायाले होइन, राजतन्त्र हट्नुपर्छ, सांस्कृतिक राजाले नै यहाँको मल्टिकल्चर भएको व्यक्तिलाई चाहिँ डोमिनेट गर्छ, त्यसैले जनयुद्ध चाहिँ गर्नुपर्छ र विभेद रहित संस्कृति भनेको क्रिस्चियनिटी हो भनेको मतलब उहाँहरू दुईटैको मिलन। मोटो चाहिँ एउटै हो तर फरक फरक बुझाइएको छ कि मेन स्ट्रिमै त्यही हो, मोटो नै त्यही हो। भनेपछि त्यो 64 भन्दा अगाडि नै उहाँहरूले नै मिलन भइसकेको हो। ओके हेमन्त सर यहाँ कन्टिन्यू गर्नुहोस् न। मैले के भन्नु खोजेँ भने उहाँले त्यहाँ उल्लेख गर्नुभएको छ होइन, त्यो नेपाल बौद्धिक समूहको निर्माण चाहिँ 64बाट सुरु भएको। त्योभन्दा अगाडि त उहाँहरूको कुरो मिलिसकेको रहेछ, किन त कुराकानी नमिलिकन त त्यो समूह नै निर्माण हुँदैन नि त। र अर्को कुरो के छ भने त्यही बिचमा कस्तो गम्भीर तपाईँको एउटा घात भएको छ भने सर मैले ठ्याक्कै एउटा कुरा यहाँ सम्झेँ। जस्तो तपाईँले लहन सरले मेरै अन्तर्वादमा के भन्नुभएको छ भने डाक्टर सुरेन्द्र केसीले पिएचडी गर्दाखेरि जहाँ जुन देशमा गएर उहाँले पिएचडी गर्नुभयो त्यहाँ अमेरिकामा चाहिँ केबी रोकाया हो भन्नुभएको थियो। कस्तो कस्तो डाक्टर सुरेन्द्र केसीले जुन देशमा गएर उहाँले पिएचडी गर्नुभयो अमेरिकामा त्यहाँसम्म पुर्याइदिने माध्यम नै केबी रोकाया हो भन्नुभएको थियो मेरै अन्तर्वादमा। त्यो माध्यम चाहिँ यिनीहरूको यही कुराबाट मिल्न गयो क्या ट्युमा, जुन अहिले मैले उहाँको दुईटैको मोटोको पिएचडीको गर्दैछु। हो सुरुमा सुरेन्द्र केसी डाक्टर साहब त अहिले पनि उहाँ त क्रिस्चियन त होइन, तर त्यो टपिक्समा उहाँहरूको मिलन बिन्दु थियो क्या, त माध्यम बनेकै हो उहाँ। र त्यो बिचमा के भयो भने अर्को अझ डेन्जर कुरा त के भएछ भने 64बाट तपाईँको जब संविधान निर्माणको क्रममा आयो नि, आउँदाखेरि नेपालमा त तपाईँको जात जाति भाषा भाषी होइन धर्म संस्कृति त धेरै छ नि, तर त्यहाँ के कुरा उठेछ भने हेर्नुहोस्, मुस्लिम चाहिँ आयोग बनाउने हेर्नुहोस् है, तर अरू धर्मको सम्बन्धमा चाहिँ आयोग बनाउनु हुँदैन हेर्नुहोस् है। अहिले त्यतिखेर उठेको कुरा 80%, 85-90% हिन्दू छ, हिन्दू धर्मको सम्बन्ध हिन्दू आयोग बन्दैन। क्रिस्चियन पनि अहिले तपाईँ क्रिस्चियनका साथीहरूले भन्नुहुन्छ 40-50 लाख पुगिसक्यौँ हामी भनेर, क्रिस्चियन आयोग बन्दैन हेर्नुहोस्। बौद्धिस्टको निमित्त बौद्धिस्ट आयोग बन्दैन, तर यिनै शक्तिहरूको रेफरमा हेर्नुहोस् है, रेफर गरेर यिनीहरूले मुस्लिम आयोग चाहिँ बनाउनु पर्छ मुस्लिम धर्मको निमित्त भनेर उहाँले त्यो रिफर गर्नुभएको छ। किनभने होइन अब कुन को हुनुहुन्छ त्यहाँ त्यो समूहमा हेर्नुहोस् है, हो त्यो समूहमा रेफर गरेको युरोपियन र अमेरिकन सञ्चालितै छन् त्यहाँ। रेफर किन गरिन्छ भने अहिले बुझ्दै जाँदाखेरि किन रेफर गरिन्छ भने हिन्दू धर्मका मानिसहरूलाई त तपाईँ ठुलो लार्ज स्केलमा छ, यिनीहरूलाई त भड्काउन सकिँदैन, तर अर्को दुईवटा धर्मको तपाईँको युद्ध गराउनको निमित्त भनेको क्रिस्चियन र तपाईँको मुस्लिम त कट्टर हुन्छ हेर्नुहोस् होइन। अनि मुस्लिमको चाहिँ आयोग बनाइदिइसकेपछि क्रिस्चियनलाई पनि आयोगको माग गराएर लडाइ नै दिन सकिन्छ हेर्नुहोस् है। यो दुईवटा बिचमा चाहिँ तपाईँको लडाउन सकिन्छ भन्ने हिसाबले चाहिँ क्रिस्चियन आयोगको निर्माण गरियो। त्यस पछाडि हेर्नुहोस् मधेसी आयोगको कुरा गरियो, जनजाति आयोग, विभिन्न आयोगको कुरा गरियो नि। अब अहिले हेर्नुहोस् जनजातिको एउटा तपाईँको केटीले कोठा भाडा नपाउँदाखेरि यत्रो बमण्डर भयो, एउटा दलित केटीले नपाउँदाखेरि यत्रो बमण्डर भयो, सर्वोच्चसम्म मुद्दा पुग्यो। तर राउटे समुदायको एउटा चेलीलाई त्यस्तो गम्भीर प्रकृतिको घटना हुँदाखेरि त्यसको मुद्दा कहीँ पुग्यो, कहाँ पुग्यो त्यसको मुद्दा भन्नु त? सर्वोच्चसम्म आइपुग्यो त्यसको मुद्दा, पूर्वजलाई जेल चलान गरेको हो। अनि त्यसको सम्बन्धमा कुनै तपाईँ पत्रिकाहरूले ब्यानर न्युज लेखे आयो कसको निम्ति चाहिन्थ्यो? ती समुदायको निम्ति चाहिन्थ्यो, सामन्तकृत वर्गको निम्ति चाहिन्थ्यो, चेपाङको लागि चाहिन्थ्यो, दराईहरूको लागि चाहिन्थ्यो, अल्पसंख्यक हिमालहरूको सीमान्तकृतहरूको लागि चाहिन्थ्यो। काउन्सिल त त्यसको लागि निर्माण पो हुन्छ त, उसको राइट एडजस्टको लागि हो। तर के भन्यो भने सबै कुरा चाहिँ यी यस्ता व्यक्तिहरूको भेस्टेड इन्ट्रेस्ट होइन, इन्ट्रेस्ट विदेशीको, तर यिनीहरू प्रयोग भएर चाहिँ यस्ता किसिमको गतिविधि चाहिँ नेपालमा चाहिँ उहाँले भनेको जस्तै धार्मिक सहिष्णुता, जातीय तपाईँ सद्भाव खलबलिन
त्यो जुन पहिले नै तपाईँको यहाँ नेपालमा आउने बित्तिकै त्यो जुन किसिमले तपाईँको जरा एउटा तपाईँ माहौल सिर्जना गरिएको थियो होइन हो त्यो माहौललाई चाहिँ भड्काउनुको निमित्त चाहिँ यो कामहरू भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि सुरेन्द्र केसीको भूमिका छ र तर उहाँ त आजको दिनमा भनौँ लाखौँ जनताले उहाँलाई मन पराउनु नै होइन यस्तो हो नि त। अब केबी रोकाए आफैले हामी 64देखि निरन्तर एउटै तपाईँको सहकार्यमा छौँ भनिसके पछाडि केबी रोकाएको भूमिका चाहिँ देशको विखण्डन गर्ने देखिने अनि उहाँको भूमिका चाहिँ तपाईँ शुद्ध तपाईँको दुधले नुहाएको देखिने हुन्छ र भने त्यस्तो मान्न सकिन्छ एउटै समूह भएको मान्छेको? अहिले पनि उहाँहरूको समूह छुटेको छैन? छुटेको छैन। तर आज त उहाँहरू विपरीत ध्रुवमा देख्नुहुन्छ नि। डाक्टर सुरेन्द्र केसीको पछिल्लो अन्तर्वार्ता हेर्ने हो भने डाक्टर सुरेन्द्र केसी त राष्ट्र संस्था पुनर्स्थापनाको पक्षमा हुनुहुन्न। अब फेरि पनि राष्ट्र संस्था पुनर्स्थापना भयो भने झन् भाँडभैलो हुन्छ भन्ने पक्षमा देखिनु भएको छ भने केबी रोकाए त अझै पनि राष्ट्र संस्था पुनर्स्थापना र हिन्दू धर्मको एजेन्डा बोकेर हिँड्नु भएको छ। हो अब हेर्नुहोस् यसमा दालमा कुच काला छ हेर्नुहोस् यसमा पनि अब हेर्नुहोस् किन भन्दा हिजो तपाईँको सम्म राता मण्डलले भनेर सुरेन्द्र केसीलाई तपाईँ लखटिन्थ्यो हेर्नुहोस्। राता मण्डलले भनेर हेर्नुहोस् सुरेन्द्र केसीलाई तपाईँको ट्युबमा पढाउँदाखेरि त कति क्रान्तिकारी विद्यार्थीले कतिपल्ट पिटे भन्नु त उहाँलाई क्लासबाटै थोतेका छन् उहाँलाई मण्डलले भनेर। नै उहाँमाथि एकचोटि प्रश्न चिन्ह त ट्युबमा खरा भएको छ क्लासै तपाईँको हङ्गामा भएको थियो कहाँ पिटेकै छ त क्रान्तिकारी विद्यार्थीहरूले त प्रचण्डको तपाईँको प्यानलको विद्यार्थीहरूले त हो नै त्यो भएको छ मारपिट भयो भन्ने चाहिँ थाहा पाएँ ट्युबमा। त्यतिखेर भर्खर तपाईँको आएका थिए नयाँ क्रान्तिकारीमा पनि यो कृष्ण केसीहरूको प्यानलहरू होइन नेकपा एमालेबाट विद्यार्थीबाट यो मालेबाट हो विद्यार्थीबाट आउनुभयो उहाँहरू। अनि त्यतिखेर चाहिँ राता मण्डलले भनेर उहाँले चाहिँ अलि प्रजातन्त्र यही काङ्ग्रेसी प्रजातन्त्र र सेरेमोनियल किङको बारेमा चाहिँ टपिक्समा कहाँनिर पढाउँदा पिटापिट भयो क्लासमै भयो हङ्गामै भयो टिभीमा हेर्नु त्यो दिन चाहिँ भएको छ। अब त्यस कारणले गर्दाखेरि हामीले अब के बुझ्नुपर्छ भने यस्ता व्यक्तिहरूबाट आज उहाँहरूको मुखबाट जे आए पनि होइन मौसमी हिसाबले जति राष्ट्रियताको कुरा आए पनि होइन देशको तपाईँ कार्यकारीको हिसाबले प्रधानमन्त्री मै बन्नुपर्छ भनेर पनि हिजो उहाँहरूले गरेको गतिविधिलाई चाहिँ हामीले समीक्षा गर्नैपर्छ हेर्नुहोस्। होइन तर मान्छे सुध्रिन पाउँदैन र भने होइन उहाँहरू सुध्रेकै सुध्रेन भन्ने कुरा त उहाँको व्यवहारले देखाउँछ नि। हिजो देशको तपाईँको सार्वभौमिकता होइन तपाईँ भाषा धर्म संस्कृतिकोलाई तपाईँ विखण्डन गर्नको निमित्त जरा गाडिदिने बिउ रोपिदिने उमारिदिने अब त्यो हुर्केको बिरुवालाई जरा नकाटिकन त त्यो तपाईँ मर्छ कि जरा काट्नु पऱ्यो होइन। उहाँहरूले गल्ती गऱ्यो भनेर स्वीकार गर्नु पऱ्यो गल्ती भएको छ भन्नु पऱ्यो नत्र भने केबी रोकाएको मुखबाट किन त्यो कुरा आयो अहिले यतिको लामो समय पछाडि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले अझै पनि उहाँहरूले चाहिँ नेपाली जनताको आँखामा छारो हाल्ने र धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर अहिले पनि उहाँहरू लागिपर्नु भएको छ। त्यसको निमित्त उहाँहरूले चाहिँ कोही एकजना एउटा प्यानलमा लाए जस्तो गर्ने अर्को चाहिँ अर्को प्यानलमा लाग्ने हेर्नुहोस् है हो अवसरवादीहरूको त के हुन्छ नि अवसर को खोजी छ त्यहाँ त अवसरवादमा लागु हुने नि यही त हो नि। लगभग मैले भन्न जाँदा थिएँ सेदाई सरले भनिदिनु भयो मैले त्यही भएर क्रस गर्न खोजिरहेको थिएँ होइन। अब अहिले झट्ट हेर्दाखेरि डाक्टर साहबलाई चाहिँ त्यो मतलब राजाकै मुख खोलेर वकालत गर्न मिल्दैन पनि किन जहाँबाट उहाँ पढेर आउनु भएको छ जुन देशको उहाँ ऊ हुनुहुन्छ त्यो देशमा त किङको कुरा गरिँदैन होइन। डेमोक्रेसी त्यहाँ त डेमोक्रेसीको कुरा गरिन्छ नि सोसियल त्यही त यो पनि हुन्छ। अर्को कुरा के हुन्छ भने त्यो रिलेसनसिप नेसेसिटी फिल भयो कि भएन अहिले जस्तै अघि नै हामीले कुरा गऱ्यौँ मौसमी राष्ट्रवादको कुराभित्र पनि यो पर्न आउँछ क्या सिस्टम ढमिलो यतिखेर बनाउने या क्लियरेन्स सिस्टमको कुरा गरेर ढमिलो माछा थारूले हेल्का भन्छ नि माछा मार्ने जलारी हाले जस्तै त्यो गर्ने कि भन्ने लाग्छन् मान्छे यो बेला। किनभने यो बिचमा डाक्टर केबी रोका डाक्टर सुरेन्द्र साहबको विरुद्धमा निकै नै हामीले नै नजिकका चिने जाने आएकाले नै विवाद उठाएका छौँ। त्यस कारणले यो बेला चाहिँ उता गएर उहाँले चाहिँ फरक किसिमले आफ्नो तयारी गर्दै हुनुहुन्छ किन विगतमा पनि एउटै मोटोभित्र शोधपत्र बुझाएका व्यक्ति हुन् यिनीहरू होइन एउटै पोइन्ट थियो। अब अहिले पनि भ्यू चाहिँ एउटै हो तर फरक किसिमले लाइनमा बाटो फरक गरेर त्यो पुग्ने पोइन्ट ग्यादरिङ गर्दैछन् पुग्ने पोइन्ट एउटै हो गन्तव्य एउटै हो बाटो चाहिँ भिन्नै हिँड्नु न अहिलेको निमित्त। तर यहाँ सुन्नुहोस् जनताको सेन्टिमेन्ट त क्याच गर्नु पर्यो। कतिपय राजावादी साथीहरू के भन्यो भने लाहनु चौधरीजी राजावादी कुरा उठाउनु हुँदैन भन्छन्। मैले राजाको कुरा उठाएकै होइन
मतलब त्यो राजा र गणतन्त्रका धेरै राजामा कम्पेयर भाषा मैले बोलिदिएको एक। अर्को कुरो, आज त्यो गलत थियो, यिनीले गलत देखाएको थियो, हामीले प्रशिक्षण गरे नयाँ पुस्तालाई, तर यिनी चाहिँ त्योभन्दा डोबर गल्ती किन गरे? अनि फेरि त्यही राजतन्त्र ल्याउनको लागि किन मान्छे आताहित हुन्छन्, होइन? कि त सुध्रिनु पर्यो, तपाईँले अघि भने जस्तै कि सुध्रिन पाइँदैन र सुध्रिन पाइन्छ, तर मान्छे चरित्र, व्यक्तिगत चरित्र हुन्छ, त्यो चरित्र कहिले पनि सुध्रिँदैन। हेर्नुहोस्, यो मान्छेको चरित्र सुध्रिँदैन, गाह्रो हुन्छ त्यो। हेर्नुहोस् युवराजी, जुन दिन त्यो सुध्रियो भने पहिलो वस्त्र लाएर त्यो जोगी भइहाल्छ, मानिलिनुहोस्। मैले देखाएको छु शासक वर्गमा। राम्रो काम त राणाकालमा नै भएको थियो। हेर्नुहोस्, राणाको पालामा राम्रो काम भएको थिएन केही कामहरू? आजकै दिन सम्झिनु, जङ्गे पिलर गाड्नको लागि जङ्गबहादुरले होइन, कसैले सक्थे, कसले सक्यो? त्यस पछाडि कसैले एउटा जङ्गे पिलर थप्यो सिमानामा? कहाँ? ओखललेका पनि लग्यो। नै गाड्न सकेन। म यहाँनिर सेराई सरसँग अझै फिडब्याक अर्को दिन्छु। थोरै है, म सकिहालेँ। त्यस पछाडि आजकै दिन सम्झिनु त, नेपालमा आजकै दिन हो सती प्रथाको अन्त्य भएको। 101 वर्ष अगाडि आजकै दिन हो, आजकै दिन असार 25 गते आजकै दिन 1977 चाहिँ तपाईँको सती प्रथाको अन्त्य भएको। चन्द्र शमशेरले गरे त, त्यो नराम्रो काम हो? काम त राम्रै हो नि। काम त राणाको पालामा नि राम्रो भएको थियो क्या युवराजी, तर हामीले किन त्यो व्यवस्था फाल्यौँ भन्दा राम्रो भन्दा नराम्रो धेरै भयो, त्यस कारणले गर्दा त्यो फालियो। काम त राजाको पालामा नै राम्रो भएको थियो नि, तर के भयो भने मूल्याङ्कन गर्दै जाँदा नेपाली जनताको चेतनाको स्तर बढ्दै जाँदाखेरि त्यो समयमा पनि राम्रो भन्दा नराम्रो काम बढी भएको रहेछ भनेर नेपाली जनताले त्यो राजसत्ताको अन्त्य गरे। हेर्नुहोस्, अब अहिले आउँदाखेरि हामीले के को तपाईँको अहिले अनुभव गरिरहेका छौँ, भोगिरहेका छौँ भने गणतन्त्र। तर गणतन्त्रमा पनि जब हामीले दैनिक रूपमा देखिरहेछौँ नि, भ्रष्टाचारका कुराहरू, अनियमितताको कुराहरू, होइन, महिला हिंसाका कुराहरू, होइन, सरकार चाहिँ तपाईँको सत्ताको निम्ति लुछाचाँडी गर्ने, वैदेशिक हस्तक्षेप तपाईँको देखि निम्त्याउने राजा र राणाको पालामा पनि थिएन। हेर्नु, यस्तो त वैदेशिक हस्तक्षेप हो, वैदेशिक हस्तक्षेप देखि निम्त्याएन नि। सम्बन्ध कुमार गोयललाई तपाईँ बलटारमा तपाईँको त्यसरी त राति भेट्न बोलाउनु भनेको के हो? त्यो तर त्यसरी मूल्याङ्कन गर्न मिल्छ र हेमन्त सर? त्यति बेला गण्डक पनि त त्यति बेलै बेचिएको हो, कोशी त्यति बेलै बेचिएको हो, त्यही भएर भने त नि अलि अगाडि भर्खर बेचिएको। मैले त्यही भएर त भन्दैछु त, राणाको पालामा पनि काम राम्रो काम भएको थियो, नराम्रो बढी भए। राजाको पालामा पनि राम्रो कामहरू भएका थिए, नराम्रो बढी भए। राजाको पालामा बेचिया त नि यी सन्धि सम्झौताहरू सबै त। बिपीको पालामा गएको छ धेरै सन्धि सम्झौताहरू, मातृका पाला प्रसाद कोइरालाको पालामा गए, होइन, त्यस पछाडि गिर्जाको पालामा, सबैको पालामा गएको छ नि त। नागरिकता सबभन्दा बढी तपाईँको सुरुवातै गर्ने कृष्णप्रसाद भट्टराई हो नागरिकता बाँड्नको निमित्त 48 सालमा, होइन। 36 सालमा जतिलाई तपाईँको मतदाता नावलीमा नाम लेखाइयो तिनी सबैलाई पहिलोपल्ट नागरिकता बाँड्ने चाहिँ कृष्णप्रसाद भट्टराई नै हो नि। तर के छ भने त्यो बेलाभन्दा त्यसमा चाहिँ तपाईँको राम्रा भन्दा नराम्रो काम बढी भए भन्नु खोजेको मैले त्यही हो त हो नि। त्यसले गर्दा हामीले गणतन्त्रको माग गऱ्यौँ, तर गणतन्त्रमा पनि फेरि हिजोकै तपाईँको व्यवहार दोहोरियो। झन् दिन दहाडे त्योभन्दा अझै ठप्पियो हो, अझै ठप्पियो। त्यसले गर्दा अब कस्तो व्यवस्थाको चाहिँ तपाईँको हामीले कल्पना गर्ने भन्ने चाहिँ प्रश्न चिन्ह हो क्या अबको चाहिँ। हेर्नुहोस्, हिजोकोमा फर्किने कि हेमन्त सर त्यो विषयमा त धेरैजनाले प्रश्न गर्नु पनि भएको छ। यो विषयमा हामी अर्को सिरिजमा हामी निष्कर्ष किन भन्दा धेरै प्रश्न आएको कारणले गर्दाखेरि हामी पुरानोमै फर्किने कि नयाँ चाहिँ एउटा उन्नत हिसाबको कुनै एउटा व्यवस्थाको सिर्जना गर्ने। अब के गर्ने त हेमन्त सर भनेर धेरैजनाले प्रश्न सोध्नु भएको छ लानु सर र हेमन्त सरलाई। त्यो भिडियो योभन्दा अघिल्लो अन्तर्वार्ता हेरिसके पश्चात होइन, आज त्यसमा नजाउँ, त्यसको लागि हामी छुट्टै अर्को सिरिज गर्छौँ होइन। तर यति बेला प्रश्न लानु सरलाई म सोध्न चाहन्छु भने नि, जसरी अहिले राज संस्था पुनर्स्थापनाको माग गरिएको छ, हिन्दू राष्ट्रको माग गरिएको छ, त्यति मात्र हो र भने एमाले त पार्टीमै होइन 8 बुँदे प्रस्ताव पेश गरे होइन? महेश बस्नेतजीको केन्द्रीय कमिटीमा त केन्द्रीय कमिटी त्यही प्रस्तावै त्यही देखिन्छ। 2 नम्बर त अझै डेन्जरै छ त्यो होइन। हो, एकदम त्यो विषयमा पनि हामीले सेपरेट बहस पनि गरिसकेका छौँ। हो, अहिलेको अवस्थामा आएर यो राज संस्थाको मुद्दा किन उठाइएको छ? राजा चाहिएर उठाएको हो कि आउनु पर्छ भनेर उठाएको हो कि आउँदैछन् भनेर उठाएको हो कि यो अघि तपाईँले भनेको थियो धमिलो पानीमा माछा मारे मात्रै? यो यस्तो हो, हेर्नुहोस्, जब गणतन्त्रको हामीले जुन परिकल्पना गरौँ यत्रो रगत बगिसकेपछि र नयाँ किसिमको अब के नै होला भनेर जुन हामी पनि लाग्यौँ, सारा जनताले साथ दियो होइन, आइसकेपछि हेमन्त सेनाई सरले भनिसक्नुभयो त्यो सिस्टम गलत थियो भनेर यत्रो गणतन्त्रसम्म आइपुग्यौँ। अब गणतन्त्रमा त्योभन्दा खतरनाक किसिम विकृति कुरा भए के भित्रिए के। अब राजतन्त्र आवश्यकता हो कि के हो भन्ने प्रश्न त हो यहाँको।
होइन राज संस्था अहिलेको आवश्यकता हो कि जनताले किन माग गरिरहेका छन् भन्ने हो। कुरा क्या अथवा राज संस्था आवश्यकता होइन। हेर्नुहोस्, राज संस्था के हो त भन्दाखेरि अझै म यहाँनिर के भन्छु भने आवश्यकता त यिनले जबरजस्ती आवश्यकता बनाउँदैछन् यो छोटे राजाहरूले होइन, त्यस कारणले जनताले माग गर्यो, एउटा यो पनि ठिक छ। अर्को कुरो, राज संस्थाको विकृति कसले देखेन? अहिलेको नयाँ पुस्ता मोटरसाइकल चलाउन डिजिटल पुस्ताले देखेन र हामी देख्यौँ। तपाईँ हाम्रो पुस्तासम्म अलि राज संस्थाको दबदबी देख्यौँ, नकारात्मक कुराहरू धेरै, त्यसैले अलिकति हामी स्वीकार्न सक्दैनौँ। तर राज संस्थाको रोहबरमा रहेर जो अत्याचार गरे र अझै पनि जाते दम तक गरिहाल्छु कि भनेर जो र्याल काट्दैछन् तिनको लागि फेरि खुसीको कुरा हो र तिनै नै खुसी मनाइरहेछन्। जो अत्याचार गर्नेहरूले चाहिँ अब फेरि अत्याचार गर्न पाइन्छ कि भन्ने आशयले यो विषय उठाइरहेछन् भन्ने तपाईँको आशय हो? मेरो आशय हो। अनि फेरि यो विषय उठाउन दिने आशय कसले बनायो त भन्दछु म, यही गणतन्त्रमा हामी चाहिँ यसो गर्छौँ भनेर जुन दिउँसै सपना देखाइदियो मुङ्गिरे लालको हसिन सपने, तिनले त्यो मन गणन्थे र आफू जस्ट चेयरमा पुग्नलाई मात्रै त्यो सिस्टम गलत हो भनेर नठाकुन्जेलसम्म घोप्टै आए। तर उनले पनि त्यो सिस्टमभन्दा खतरनाक गलत सिस्टम जब लादे जनतामाथि गणतन्त्रको नाउँमा, त्यस कारणले त्यो आवश्यकता जस्तो भयो राजतन्त्रको कुराहरू। तर राजतन्त्रको आवश्यक छैन, यहाँ छैन। राज संस्थाको कुनै आर्टिकलमा राख्न सक्ने वातावरण चाहिँ बनाइदियो भने फेरि राज संस्था चाहिँ राख्न सक्ने माहौल बन्दैछ। यहाँ जबरजस्ती यिनले बनाउँदैछन्। तर यो जबरजस्ती माहौल यहाँको जनजाति आदिवासीले गर्दैन। मैले देखेको आर्य समुदायबाट हो। हेर्नुहोस्, चाहे त्यो तराईका आर्य समुदाय हो, चाहे पहाडका आर्य समुदाय हो, यो सबभन्दा बढी यसको मुद्दा उठाउने त्यही 12-13% आर्य समुदायले नै जबरजस्ती रूपमा ल्याउन खोजिरहेछ। आवश्यकता उहाँहरूलाई फिलिङ्स भइरहेछ। हेर्नुहोस् हेमन्त सर, अहिले यो मुद्दा किन उठाइँदैछ? मैले प्रश्न चाहिँ त्यो सोधेको थिएँ कि राज संस्थाको विषयमा जसरी अहिले व्यापक रूपमा बहस चलाइँदैछ, व्यापक रूपमा होइन जनताहरूको सेन्टिमेन्ट क्याच गरिँदैछ नि, अहिले यो मुद्दा किन चलाइँदैछ? मैले सायद यो प्रश्न धेरै पटक तपाईँलाई गरेको अब यसमा श्रृङ्खला छ। यसमा हेर्नुहोस्, श्रृङ्खला नभइकन बिउ रोप नरोपिकन यो बिरुवा उम्रेको छैन क्या। अहिले त उम्रिन थाल्यो चारैतिर। हेर्नुहोस् है, 2 पाते भइसक्यो। अब तेस्रो पात हाल्ने क्रममा छ। हेर्नुहोस्, किन भन्दा लुकेर बसेका, चुपचाप लाएर बसेका व्यक्तिहरू, प्राडाहरू समेत अहिले बोल्न थाले। राज संस्थै चाहियो, ज्ञानेन्द्रै चाहियो, भोलि नै सिरपेज लगाउँछौँ। त्यति मात्र दिनै तोकेर, मिति नै तोकेर सिरपेज लगाउँछौँ होइन, सडकबाट लगाउँछौँ भनेर कति बेला त लड्डु नै बाँड्न थालिसके होइन। शुभ दिन भनेर शुभ दिन आउँदैछ, त्यसले गर्दा लड्डु बाँड्न सुरु गऱ्यौँ हामीले भनेर रुद्राक्षको माला लगाएर लड्डु बाँड्न थालिसके। तर यहाँ के छ भने सिरिज कसरी आएको छ भने, जब हामीले हुन त हामीले त्यो गणतन्त्र भन्ने शब्द सुनेका नै थिएनौँ। हेर्नुहोस्, 62 आन्दोलनमा कहाँबाट आए पनि हामीले त्यो बिहोर्नु पर्यो। हामीले बिहोर्यौँ होइन, स्वीकार गऱ्यौँ। हिजोको राज संस्थाभन्दा केही राम्रो हुन्छ कि भनेर हामीले स्वीकार गरेको हो। त्यसमा पनि सबै वर्गलाई समेटिन्छ कि भनेर, किनभने ललिपप त त्यही थियो नि त, त्यही थियो होइन। गरिब दुखी सीमान्तकृत वर्ग, आदिवासी, जनजाति, मधेसी सबैको हित हुन्छ होइन, महिला पुरुष सबैको हित हुन्छ भनेको कारणले गर्दाखेरि हामीले त्यसलाई आत्मसात गर्थ्यौँ, सजिलै आत्मसात गर्थ्यौँ। हेर्नुहोस्, त्यसमा कुनै किसिमको तपाईँको जन्म सङ्ग्रह नै नभइकन राज संस्थालाई फालियो, हिन्दू धर्मलाई तपाईँको फालियो, संहितालाई स्वीकार गरियो। हेर्नुहोस्, तर यहाँ के रहेछ भने त्यो तपाईँको विधिवत रूपमा नटुङ्ग्याउनुको अर्थ चाहिँ भोलि फेरि 2-4 वर्षपछि यो संस्था त हल्लिएला होइन। हल्लिसके पछाडि यसमा विकृति सिर्जना गरिदिने राजनीतिक दलका नेताहरू मार्फत इन्जेक्टेड गरेर भनौँ न, विदेशी सुई यसमा इन्जेक्टेड गरेर राजनीतिक दलका मार्फतै यसलाई धमिलो बनाइदिने होइन। धमिलो बनाइसके पछाडि चाहिँ अनि त्यो धमिलो भइसकेपछि त्यसमा त्यो खेल्ने शक्तिको निर्माण गर्ने, जसरी अहिले निर्माण भइरहेको छ नि, हो त्यो हिसाबले चाहिँ यो कामहरू भएको रहेछ। र पूर्व राजा ज्ञानेन्द्रले त आजभन्दा 8-10 वर्ष अगाडि नै एउटा इन्टरभ्यू भन्नुभएको रहेछ। हेर्नुहोस्, त्यो यो गणतन्त्र भनेको त हाइपोथेटिक्स हो, कहाँ यो साइन्स हो र हाइपोथेटिक हो भनेर उहाँले भन्नुभएको रहेछ। हेर्नुहोस्, त्यति बेला 8-10 वर्ष अगाडि न्युज 24 टेलिभिजनको इन्टरभ्यूमा उहाँले गणतन्त्र भनेको त हाइपोथेटिक्स हो, कहाँ यो साइन्स हो र उहाँले त्यतिखेर भन्नुभएको छ। हेर्नुहोस्, भनिसके पछाडि एउटा अन्तर्वार्ता मैले पनि हेरेको छु। यसलाई फ्लप बनाउने डिजाइन आज होइन, त्यति बेलादेखि नै सुरु भएको रहेछ। अहिले त्यसकारण त्यो बिरुवा चाहिँ अहिले बिस्तारै हुर्केर 2 पातबाट 3 पात हुन थाल्यो।
अब 4-5 हुँदै जाँदाखेरि तपाईँले भने जस्तो व्यक्तिहरू अहिले जुरबुराउँदै आए हेर्नुहोस् बोल्न थाले केबी रोकाएको स्वर फेरिनुको कारण यही हो हिजो त्यही व्यवस्थाको कुरा गर्दाखेरि अब एक्जिस्टेन्ट हुन गाह्रो पर्छ हेर्नुहोस् अनि मौसम अनुसार परिवर्तन हुनु परेन त्यस कारणले गर्दा एक्जिस्ट हुनलाई क्या ज्यान बचाउन नि अब त एक्जिस्ट बाँच्नको निमित्त पनि धन सम्पत्ति सबै छ बाँच्नु त पर्यो बाँच्नको निमित्त यहाँ त सबै काम गर्छ त्यति मात्र तपाईँले एउटा जोड्छु है अनि अर्को कुरा ठ्याक्कै तपाईँले कुरा उठाइहाल्नुभयो प्रचण्डले के भन्नुहुन्थ्यो अरे भने होइन त्यो माओवादी जब फ्र्याक्सन भयो नि मोहन वैद्यहरू फुट्नु भयो नि फुट्नु भइसके पछाडि हुन त अहिले ती नेताहरू प्रचण्डसँगै हुनुहुन्छ होइन ती तपाईँको दिग्गज नेताहरूबाट मैले के सुने भने माओवादीको केन्द्रीय कार्यालय थियो त्यतिखेर तपाईँको वैद्यहरूको बुद्धनगरमा अनि त्यहाँ मिटिङ हुँदा के हुनुहुन्थ्यो उहाँहरूले भने अब प्रचण्डको प्रधानमन्त्री हुने कुरा थियो पुरा भइहाल्यो होइन सम्पत्ति पनि कमाइहाल्नु भइहाल्यो उहाँले ज्यानको सुरक्षा र सम्पत्तिको सुरक्षा भयो भने प्रचण्डले यो पार्टी जसलाई पनि बुझाउन तयार हुन्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो त्यतिखेर ती व्यक्तिहरू अहिले प्रचण्डसँगै छन् फेरि हेर्नुहोस् अहिले म नाम खुलाउँदिनँ होइन तिनै व्यक्तिहरूले यस्तो किसिमको स्कुलिङ गर्नुहुन्थ्यो प्रचण्ड भनेको त्यो किसिमको अवसरवादी नेता हो भनेर भन्नुहुन्थ्यो त्यही कुरा त्योभन्दा अगाडि केबी रोकाले अहिले त्यो कुरा देखाउनु भयो हेर्नुहोस् अहिले ज्यानको सुरक्षा हुने र सम्पत्तिको सुरक्षा हुने भएपछि उहाँहरू तपाईँको यो हो उहाँले बेला बेला बोल्नु के भएको छ भने उहाँ हिंसा राई सरकोमा हो उहाँले सही भनिराख्नु भएको छ एकचोटि कस्तो समेत भएको छ भन्दाखेरि उहाँले आफैले पेरिस डाँडामा नयाँ नयाँ जाउन्जेलसम्म पनि 2-3 चोटि ल पार्टी चलाउन सकिएन भने मैले बुझाएँ पार्टी चलाउँछ पार्टी बुझाएँ सुप्रिम कमान्डर बनेर त्यति समेत पार्टी बुझाउने भनेर कुरा उहाँले पटक पटक मिटिङमा राख्नु भएको छ म सकिनँ तपाईँहरूले पनि अब उ गर्नुहुन्न भने म पार्टी बुझाइदिन्छु भनेर एकचोटि होइन 4 चोटि उहाँले त्यो बैठकमा यो कुरा उठाउनु भएको छ हेर्नुहोस् स्वयंले एक अर्को कुरो उहाँले जे भन्नुभयो अब परिवर्तन नयाँ राजा र त्यो ज्ञानेन्द्र शाहको मारमर्दन देखेर नै र 17,000 भन्दा माथि मेरो डेटको म एउटा जिम्मेवार व्यक्ति ठहरिन्छु घरिघरि त्योभन्दा बरु मलाई त यहाँ त एउटा पनि मलाई त्यो ज्ञानेन्द्र शाहको पनि हैसियत दिएनन् भनेर उहाँले अस्ति टिकटक त पोख्नु भयो नि मानमर्दन त बरु राजा रजौटाको थियो राणाहरूको थियो भनेर त्यो बाहिरबाट पनि उनीमाथि टर्चर आयो हेर्नुहोस् है अनि भित्रबाट त टर्चर छँदैछ समाजबाट पनि टर्चर भइसकेपछि उहाँ बोल्नुभयो भनेपछि यो कारणले गर्दा पनि मलाई त अझै दिक्क लाग्छ क्या युवराजजी अस्ति त्यही वाइसिएल मैले मोटरसाइकल लिएर राजा देश बचाउ नारा लगाएको देखेँ क्या मलाई त्यहाँसम्म मलाई वाइसिएलले मलाई त्यो चिनेकै मान्छेहरू के जम्मै त्यहाँदेखि सागर लाट अरू पनि छन् त्यहाँ धेरै वाइसिएलहरू अझै लाहनु चौधरीलाई पायो भने टारमला भन्ने उता पनि भन्दो रहेछन् क्या माओवादीतिर गएर अनि फेरि यता राजा बचाउ भनेर आएको मैले देखेँ म सेन्ट जेभियरको बिल्डिङको छेउतिर भएर कुनातिर भएर मैले त्यो कार्यक्रम हेरेँ है भने कहाँसम्म मान्छे छन् अथवा तिनै मान्छे आज माओवादी छन् जो अस्ति मर्नबाट भाग्नेवाला थिए आज मर्न हिँडेका हामी नै राजाको विरोध गरिदिनु पर्ने हामी नै बचाइदिनु पर्ने त्यो पार्टीलाई फेरि त्यो पात्रहरूलाई को थ्रेट हामीलाई खानुपर्ने तर ती पात्रहरू भोलि राजावादी पनि हुने माओवादी पनि हुने वाइसिएल पनि हुने तिनकै छेउमा जाँदाखेरि यो कुरा चाहिँ प्रचण्डले बुझ्न सक्दैन यो कुरा हेर्नुहोस् र तिनकै घेराबन्दीले गर्दा पनि प्रचण्ड कतै कतै दिक्क भएका हुने हेर्नुहोस् र त्यो पात्रलाई लिएर हिँडेको देखि हामीलाई पनि दिक्क लाग्छ हेर्नुहोस् मतलब यहाँसम्म दिक्क लाग्छ कि विगत त्यही पञ्चायत गल्ती भयो भन्यौँ त्यही प्रजातन्त्र सिस्टम गल्ती भयो भन्यौँ युथ अवस्था सिद्ध्यायौँ केही हुन्छ कि भनेर देशमा राटाराट सेना बनायौँ लडाइँ लड्यौँ जनताले पनि केही गर्लन् कि भनेर शान्ति प्रक्रियामा आऊ सिस्टममा आऊ भने सिस्टममा पार्टी आयो माओ पार्टी आयो ठिकै भयो समन्वय गरे सबले भोट राइट गरिदिए हेर्नुहोस् तर आज त्यो ज्ञानेन्द्र शाहभन्दा महाज्ञानेन्द्र शाहको त्यो खोक्रो राष्ट्रवादीभन्दा महाढोङ खोक्रो राष्ट्रवादी अनि घुँडा टेक्ने राष्ट्रवादी मौसमी राष्ट्रवादी र अन्धो राष्ट्रवादीहरू हाम्रै नेता रहेछन् हेर्नुहोस् भए र त्यही खोक्रो राष्ट्रवादीहरू नक्ली जोगीहरू त्यहाँ धेरै आए त्यो नेकपा एमालेमा खरानी धाचे त्यो नेकपा एमालेमा
त्यो माओवादी केन्द्रमा पहिलो कपडा लाए। कति मुख्य हो भन्ने थाहै छैन, त्यसको तत्त्व ल्याएर भयभरको एक पाठीको गेरा लायो त्यो के अरे रुद्राक्षको। अनि तिनलाई सबै कुरा चाहिने रहेछ हेर्नुहोस्। अनि यसो भनिदिँदाखेरि राजावादीलाई पनि पिन्च पर्छ, सत्य कुरा बोलिदिँदा। तर राजा पनि आउने मन छ, सुध्रिन्छन् भने उनी, या सुध्रेको हो साँच्चै नै देश र राष्ट्र जनता नै मेरो सर्वोपरि हो भन्छन् भने म भन्छु त्यो राजा पनि त्यस्ता ढोङवादीसँग बच्नु पर्यो, मौसमी राष्ट्रवादी र अन्ध राष्ट्रवादी र तपाईँको घुँडा टेक्ने राष्ट्रवादीसँग। यदि साँच्चै नै गणतन्त्र ल्याएर आफूलाई गर्व गर्न चाहन्छन् भने त्यो सुप्रिमो कमान्डर पनि यस्ता क्रान्तिकारीका पहिलो गेरुवा कपडा लाउने ढोङ्गी क्रान्तिकारी, ढोङ्गी राष्ट्रवादी, घुँडा टेक्ने क्रान्तिकारी, घुँडा टेक्ने राष्ट्रवादी र अन्ध क्रान्तिकारी र अन्ध भक्त ढोङ्गी राष्ट्रवादीसँग बच्नु पर्यो नि त। बच्न सकेनन्। हामी इन फ्याक्ट भनिदिँदाखेरि यसलाई त बेलैमा जानुपर्छ क्या ठेगान लगाउन भन्छन्। हेर्नुहोस् कमेन्ट्समा देख्नु भएको छ नि, तपाईँहरू कति ब्लक गरिदिनु भएको छ त। मैले लोकेसन ट्रेस गरिरहेको छु आफ्नै हिसाबले। फोनमा नै आउनु थाल्यो, आउँछ, आइरहेछ फोनमा। तर हिम्मत छ भने आउन् के। त्यो त म त्यो लाइनमा पर्फेक्ट छु नि, म आफ्नो लाइनमा त। तर के हो भने मेरो परिवार छिनभरि म सुरक्षित गर्नतिर लाग्यो भने त मैले त राख्दिनँ। हेर्नुहोस् मेरो कसम हो, किन भन्दाखेरि म निस्वार्थपूर्वक लागेको व्यक्ति हो कि मैले कमाऊ भनेर लागेको होइन। भन्छन् अवसर नपाएर कराउँछ, अवसर त पार्टीले त्यहाँसम्म अवसर दिया हो नि। मरस यो थारू बरु भनेर वार्तामा ल्याएर तपाईँको भयभरको यस्तो यस्तो क्रिटिकल अवस्थामा त भिरायो नि, मलाई ल्यायो नि सँगै। गाड्नै पनि लग्यो नि, गाड्नै पनि लग्यो। अझै नपाएर रामकोटमा लानु चौधरीलाई मार्छौँ, श्रीमतीलाई चाहिँ रोसी खोला फाल्छौँ भनेर यही जमर कट्टेल, शिवा कट्टेल, बद्री बजगाई, ईश्वर तिमिल सेना, शिवा कट्टेल, दुर्गा कट्टेलहरू कटुवालाई अहिले प्रदेशको सांसद। हेर्नुहोस् गलत आरोप लाएर जब तिनले अस्ति मन्त्री कानुन मन्त्री अस्ति उनकै मैले देखेँ, आन्तरिक कानुन मन्त्री प्रदेशको 3 नम्बर प्रदेशको, जबकि उनी अस्ति उनकै श्रीमतीको देख्नुभयो त्रिशुलीको त्यो कब्जा गरेको जग्गा नामसारी लिएको, त्यस्तो गरिदिए भए त हामीले त गाडिदिन्थे। हेर्नुहोस् यहाँ समेतको घेराबन्दीमा प्रचण्ड परेको कारणले र प्रचण्डको यो अधुर दृष्टिको अन्तिम प्रकाष्ठ हो आज नयाँ पुस्ता लोकतन्त्रमा, गणतन्त्रमा, प्रजातन्त्र, समाजवादभित्र र पुँजीवाद गणतान्त्रिक पद्धतिमा राजतन्त्र खोजिरहेछ। दुर्भाग्य हो यो। यही दुर्भाग्य हो कि युवराजजी, हामीले अहिले जसरी बहस गरिरहेका छौँ होइन, घोक्रो सुकाएर हेर्नुहोस् बहस गर्नुपर्नेको कारण पनि हिजो राणा गतिलो भएन, राजा गतिलो भएन भनेर हामीले हाम्रा नेताहरूलाई पुज्यौँ। हेर्नुहोस् हामीले के दिएनौँ, के गरेनौँ यिनीहरूको निमित्त भन्नुहोस् त। उहाँहरूले त तपाईँको सारा जीवनै तपाईँको उहाँ पार्टीको निमित्त समर्पित गर्नुभयो होइन। काँधको छाला खुइलिने गरी बन्दुक बोकेर हिँड्नुभयो, खाए नखाए गधा बनियो, क्रान्ति विचारको गधा बनियो, बन्दुकको गधा बनियो। तर नेताहरू सुध्रेनन्, नसुध्रेकै कारणले फेरि देशले चाहिँ दुर्दशा भोग्नुपर्ने स्थिति आयो अहिले फेरि। 15 वर्ष नहुँदै फेरि अर्को व्यवस्थाको माग गर्नु कारण के हो भन्दा हाम्रा नेताहरू फेलर भएर होइन, हाम्रै नेताहरूको अकर्मण्यता फेलर भयो नि त। अकर्मण्यतै हो। सफल भइदिएको भए आज यो आन्दोलन अथवा यो यसरी तपाईँको धमिलो पानीमा माछा मार्ने अवसर पाउँथे त प्रतिक्रियावादीहरूले? पाउँथेन। किन पाए भन्दाखेरि हाम्रो नेताको अकर्मण्यताको कारणले, अनसक्सेस भएको कारणले गर्दाखेरि र हाम्रै नेताहरू चाहिँ विदेशीको पाउमा तपाईँको ढोग्न जानको कारणले गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ भयो। आज माओ सेतुङले त माटो खानु भएको छ राष्ट्रको लागि। त्यसकारण आज हेर्नुहोस् म किन अहिले लानु, म धेरै तपाईँ व्यक्तिले बोलाउँदाखेरि नि तपाईँ यसरी सेयर गर्दिनँ क्या, तर मैले किन लानुजीकोमा सेयर गरिरहेको छु भने हेर्नुहोस् एउटा तपाईँको व्यवस्थाको निमित्त भनेर उहाँहरूले कपाल फुलाउनु भएको छ। हेर्नुहोस् आज उहाँहरूको अवस्था के छ, राज्यले बुझ्नुपर्छ पर्दैन, उहाँहरूको नेताहरूले शीर्ष नेताले बुझ्नुपर्छ पर्दैन। र तपाईँको उहाँहरूको जे सत्य तथ्य बोलिरहनु भएको छ लानु चौधरीजीले, उहाँको तपाईँको अन्तर्वार्ता हेर्ने व्यक्तिले बुझ्नु पर्दैन, मनन गर्नु पर्दैन। र त्यो अनुसार उहाँले कति त्याग तपस्या गर्नुभएको छ पार्टीको निमित्त भनेको पार्टी सत्तामा पुगेपछि देश बनाउँछ भनेर हो नि त, नेताको निमित्त होइन नि त। पार्टीको निमित्त तपस्या गरेको भनेको पार्टी सत्तामा पुगे पछाडि पार्टीले देश बनाउँछ, हामी सबैले तपाईँको चाहिँ सबै समुदाय, सबै जात जाति, सबैले स्पेस पाइन्छ होइन।
हामी तपाईँको दिनको तपाईँको 1500को दरले विदेश जान पर्दैन 55 डिग्रीमा जान पर्दैन दिनको हामीले 7 वटा लास बिहोर्न पर्दैन भन्नको निमित्त नै लडेको हो सेराई सर। न्यूनतम कमसेकम वाह मेरो देशमा व्यवस्था आएपछि म चाहिँ अरूको सामने झुक्नु परेन या घरको छानो हाल्नलाई पनि विदेश जानु परेन, बुवा आमा बिरामी हुँदा कतै जानु परेन, बेलुका र बिहानको मानो खानलाई पनि छानो अरू के आवश्यक छ हेर्नुहोस् है, के सोचेको छ नेपालीले त्यो पर्दैन भनेर लडेकै हो नि नेपाली जनता। तर सरकारसँग त एक्सपेक्टेसन भए पनि जनताले केही मागेकै छैन, मागेकै छैन नि। त्यस कारणले कतिपय मान्छेहरूले अनि उहाँले कुरा निकाल्नु भयो नि, अवसर नपाएर यस्तो भने भनेर कतिपयले कमेन्ट गरे होइन, 2-4जनाले, धेरैले त गरेका छैनन्। ती व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनु, अवसरको निमित्त गरेको भए आज श्रीमान श्रीमती नै बालबच्चा छोडेर त्यत्रो जनयुद्धमा लागे AK-47 राइफल लिएर हिँड्ने लानु चौधरीहरूलाई त तपाईँहरूले बुझ्नुपर्छ। हेर्नुहोस् उहाँ त आज प्रतिनिधि पात्र मात्रै हो, उहाँहरू त धेरै छन् यस्ता, हजारौँ यस्ता छ, नभएका छन्, हातै नभएका छन् हैन, जनसेनाहरू, अपङ्ग भएका छन्। वैसल अस्ति भर्खर साथीहरू, तपाईँको 2-3 महिना अगाडि तपाईँको काभ्रेमा एकजना मुखको क्यान्सरै भएर होइन छर्रा अड्केर चाहिँ त्यो छर्राबाट क्यान्सर हुन्छ एकजना हुन्छ हेर्नुहोस् त्यो काभ्रेमै मऱ्यो नि एकजना जनयुद्धका तपाईँको लडाकु। त्यस कारणले गर्दाखेरि कमसेकम सरकारले न्यूनतम आवश्यकता पुरा गरिदिएको भए हाम्रा नेताहरूले चाहिँ देशको निम्ति काम गर्छ भने प्रण दुईवटा कुरा भयो के, मुखमा एउटा कुरा तपाईँहरूलाई भन्दाखेरि एउटा कुरा भनिदिने तपाईँ हामी सबैलाई जनतालाई, तर मनमा अर्को कुरा हुने। हेर्नुहोस् है यति समय कप्टी गरे, त्यो त खस राजाले बनाएको काठमाडौँको राजधानी त हामी रुकुम रोल्पामा ल्याउँछौँ भनेर समेत यस्तो किसिमको भाषण समेत गरिएको छ। हेर्नु यो पनि भने तपाईँलाई थाहा छैन चितवन राजधानी सार्छु भने प्रचण्ड भने हो, त्यो बाँदरमुरे घटनाको उनीहरूलाई ठम्ठम्याउनको लागि भनेका हुन्। चितवन राजधानी सार्ने भनेको होइन त, यिनीहरू टिनएजर्स भन्दा डाउन लेभल छन् क्या, टिनएजर्स भन्दा डाउन लेभलको मानसिकता छ यिनीहरूको। हेर्नुहोस् भने देश बनाउनको निम्ति होइन, राष्ट्र बनाउनको निम्ति होइन, आफू बन्न र आफ्नो परिवारवाद र नातावाद र कृपावादभित्र त्यो गिरिजाप्रसाद कोइरालालाई मुख फोरेर भन्थे यिनीहरू, तर यिनीहरू पनि त्योभन्दा बाहिर गएनन्। हेर्नुहोस् तुलामा झुक्दाखेरि 1 इन्च पनि 1 ग्राम पनि भनौँ न। त्यसैले त मैले निस्वार्थपूर्वक मैले यिनलाई खुइलाइदिएको। हेर्नुहोस् अझै धेरैले त के भन्छन् भने पागल जस्तो कराउँछ भन्छन्, त तिम्रो नेताले हरेकचोटि पागलपन गरिरहेछन्, देखिरहेछौ पागलपन, जुन त्यो फेरि 64 पछि आउने 60 पछि आउने माओवादीले यो भन्दो रहेछन् के। एक अर्को चैते माओवादीहरू, अर्को थरी लुटेर पैसा लुकाउने र अझैसम्म त्यो लुट्न पाइरहेछ क्या, त्यो भजाएर नेकपा माओवादी कार्यकर्ता भएर क्या, तिनीहरूलाई फेरि यो पिर पर्ने रहेछ, किन लुट्ने भोलिदेखि बन्द हुन्छ होइन। उनीहरूको जे भ्रम फिजाइरहेछ र जनताले बोलेको छैन, बोल्न सक्ने आँट आइरहेको छैन, त्यो जनताले भोलि बोलिदियो भने त सिद्धियो उनीहरू त। त्यस्ता कार्यकर्ता र त्यस्ता मानसिकताका मान्छेलाई फेरि विशेष हामी जस्ता खरो विश्लेषण गर्ने व्यक्तिको लागि चाहिँ हामी बिच नै भएका छौँ। तर खैर केही म त डराउँदिनँ। हेर्नुहोस् म त भन्छु हिम्मत छ भने यहाँ आउँछौँ लानुजी, सत्य भन्ने मिडियाको अगाडि आउनुहोस्, सत्य भन्ने कुरा हो पहिला बुझाउन गाह्रो हुन्छ हो, तर बिस्तारै बुझ्दै गइसके पछाडि जब हामीले पटक हेमन्त सर म एउटै व्यक्ति हो, म तपाईँले स्वीकार्छु, म एउटै व्यक्ति हो प्रचण्डको विरुद्ध र कुनै पनि नेकपा माओवादीको कार्यकर्ताको विरुद्धमा सुन्न नचाहने म पनि एउटा अन्ध पात्र हो। त्यस बेला विरोधै सुन्न नचाहने अगेन्स्टमा म त्यही पात्र हो आज त्यस बेला। तर आज त्यो टलाउमा गइयो, त्यसको गहिराई र त्यसको मन्द चिसोपन र त्यसको स्वच्छन्द जुन निलो थियो कि ढमिलो पानी थियो कि भनेर त कुण्डमा पसिसकेको थाहा पाइयो नि, क्रान्तिको कुण्डमा। त्यस कारणले बोल्न भ्याइयो। हेर्नुहोस् ओके हेमन्त सर, लाउनु सर, हामी यसको यो सिरिजको कन्टिन्युएसन नेक्स्ट विक पनि गर्छौँ होइन। हजुर धेरैजनाले मैले अघि भने जस्तै अब चाहिँ अबको निचोड के होला, के गर्दा उपयुक्त होला भन्ने आशयको प्रश्नहरू तिर्साउनु भएको छ। सो विषयमा हामी अर्को हप्ता कुराकानी गर्ने। म थोरै जोडिहाल्नु, हामी यो बोल्न पर्नु पटक कराउनु पर्ने कारण चाहिँ के हो भने हाम्रो नेताहरूमा माइन्ड करप्टेड माइन्ड देख्यो। हेर्नुहोस् खालि पैसा मात्रै भ्रष्टाचार गर्नेलाई पनि भ्रष्टाचारी भनिँदैन क्या युवराजी, सहयोग गर्ने, त्यसको वातावरण बनाउने, पैसा तपाईँको अनियमितता गर्नेलाई मात्रै भ्रष्टाचारी भनिँदैन। हेर्नुहोस् जसको आचारै भ्रष्टाचार छ, बानी व्यवहारै भ्रष्ट छ होइन, त्यो कुरा चाहिँ हाम्रा नेताहरूमा देखियो कि जगडिएर रहेको रहेछ। हेर्नुहोस् भित्र कहीँ न कहीँ त्यो चाहिँ तपाईँ जति रुट आउट गर्न खोजे पनि नहुने भएको कारणले गर्दाखेरि, ननिस्किएको कारणले गर्दाखेरि यसरी हामीले बोल्नु परेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ जुन किसिमले हामीले अहिले आक्रोश भइरहेका छौँ, यो चाहिँ आज सानो समुदायले यसलाई बुझ्ला होइन,
तर बिस्तारै बिस्तारै तपाईँको यो चाहिँ तपाईँको तलाउमा ढुङ्गा हान्यो भने नै बिचमा हान्दाखेरि त्यसको छाल पुरै जान्छ अब यसैले अब म हामीले बिचमा हान्दैछौँ सेराई सरको कुरालाई म थप एक लाइनबाट म त्यस भनिदिन्छु। पछाडि अनि जनताले बुझ्नेछन् नै एकदम 100% हो। हेम सेराई सरले जे भन्दै हुनुहुन्छ अहिले सानो समुदायले बुझ्ला र अहिले ठिक नलाग्ला सर होइन। तर भविष्यमा यो कुरा विकराल रूपमा गयो भने अर्को पुस्ता तपाईँको जिउँदै मरेको हुन्छ, हेरिराख्नु होला। करप्सन अस्ति म अलिकति चाइनिज एनिभर्सरीको 100 इयर्सको एनिभर्सरी नेपाल कम्युनिस्ट पार्टीको म भनिदिउँ। उहाँले सी जिनपिङले पहिलो लाइनमा भन्नुभएको छ कम्युनिस्ट त्यो हुन सक्दैन जसले भ्रष्टाचार र पैसा कमाउँछ। निजी सम्पत्तिको मालिक कम्युनिस्ट हुन सक्दैन, कम्युनिस्ट हुन सक्दैन स्पष्ट छ त। भने हाम्रो यहाँ कम्युनिस्ट छैनन्। कम्युनिस्ट हुन सबभन्दा बढी निजी सम्पत्ति हुनु पर्यो यहाँ त। हेर्नु यहाँ त सबभन्दा बढी निजी सम्पत्ति, सबभन्दा बढी करप्सन गर्नु पर्यो, सबभन्दा बढी मान्छे मार्नु पर्यो, मान्छेले रुवाउनु पर्यो, मान्छेमाथि दमन गर्नु पर्यो। सामान्यतया राज्यले दिएको सिस्टम कानुनमा नहिँडोस् क्या, उसले आफ्नो घुमौरो पाराले डास बनाइसकोस्। त्यो चाहिँ नेपालको लागि कम्युनिस्ट हुन्छन्। यति भन्दै मेरो चाहिँ यहाँ टुङ्ग्याउन चाहन्छु। हस्, दुवैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। नमस्कार।